पूर्व सरकार र वर्तमान सरकारमा जुन प्रकारको कार्यशैली र कार्यप्रणाली छ त्यसमा चाहिँ त्यस्तो बेसी अन्तर भएको चाहिँ यो रिपोर्टले देखाउँदैन। र हाम्रो एसएच सुर बदलेको पनि होइन भन्न चाहन्छु। हाम्रो एउटा बाहिरी सपोर्ट, अब एलायन्स भनेपछि एसकेएम पार्टीले अब राम्रो गरे पनि नराम्रो गरे पनि त्यो चाहिँ सरकार उहाँहरूको हो र हाम्रोबाट बाहिर सपोर्ट मात्रै हो। अब गठबन्धनमा चाहिँ छौँ हामी होइन, तर यो समुद्र मन्थनमा अमृत चाहिँ एसकेएमकोले खाने, विष चाहिँ हामीले खानु परिरहेको छ भन्ने जस्तो बजारी हल्ला पनि काहीँ न काहीँ भाजपा कार्यकर्ताहरूको त्यस्तो छ नि। साँच्चै तपाईँहरूले खानु परेको छ विष? विषमा आम चुनाव आउँछ, त्यति बेला जनताले तय गर्ने हुन्छ। र फाइनेन्स डिपार्टमेन्ट र यिनीहरूको बिचमा यो तालमेल नभएको कारण चाहिँ म यो सिधा आशंका जताउँछु कि यो पैसा चाहिँ गडबड भएको हुनसक्छ। अब र पूर्व सरकारको पनि धेरै करतुतहरू यो सिएजी रिपोर्टमा छ। कतै यो पैसा गडबड त भइरहेको छैन, भ्रष्टाचार त भइरहेको छैन, यो पैसामा हामीलाई साथमा लिएको छैन। किनभने विबिचमा त्यस्तो हल्ला पनि आइबस्छ है, हल्ला त आइबस्छ, फल्नाको मन्त्री पद जान्छ अरे, अब बिजेपीको फल्नाले पाउँदैछ अरे भन्ने हल्ला चाहिँ आइबस्छ नि। नमस्कार, म प्रदीप लवागुन, समिट टाइम्समा दर्शकहरूलाई स्वागत छ। कार्यक्रम टफ गफ लामो समयको अन्तरालपछि फेरि आजदेखि सुरु गरिरहेको छु र यो टफ गफको आजको मेरो अतिथि हुनुहुन्छ डीबी चौहान, जो सिक्किम भाजपा अध्यक्ष हुनुहुन्छ। यो बसाइमा म अहिले राज्यको राजनैतिक स्थिति अनि भाजपाको राजनैतिक कार्यक्रमबारे चर्चा गर्नेछु। दर्शकहरूलाई थाहै छ, विगत 3 वर्षदेखि सिक्किममा एसकेएम अनि भाजपाको गठबन्धन सरकार चलिरहेको छ। 3 वर्षको कार्यकाल बित्दै गर्दा यति बेला आएर भाजपा यो गठबन्धन को सुरबाट केही हच्किएको जस्तो स्थिति हामी देखिरहेका छौँ। र यति बेला आएर गठबन्धनको एउटा दल भाजपाले किन सुर बदलिरहेको छ, त्यो आजको ताजा राजनैतिक परिस्थितिको सरकार हो। यिनै कुराहरूको वरिपरि रहेर म आजको यो अन्तर्वार्ता डीबी चौहानजीसँग लिँदैछु, जो स्टेट भाजपाका प्रेसिडेन्ट हुनुहुन्छ। म तपाईँलाई यो कार्यक्रममा स्वागत गर्छु। टफ गफमा तपाईँलाई स्वागत छ। नमस्कार। मैले भूमिकामा पनि अलिकति भनिहालेँ है। तपाईँहरू 3 वर्षदेखि एसकेएम सरकार र भाजपाको एउटा गठबन्धनको सरकार चलिरहेको छ र 3 वर्षको 19मा सरकार आइसकेपछि तपाईँहरूको ठिकठाक नै चलिरहेको थियो। अहिले बिचमा केही दिनदेखि तपाईँहरूको सुर अलिक बदलिरहेको छ। यो सुर किन अचानक बदलिँदैछ? विशेष 2019 को जब आम चुनाव भयो, आम चुनावपछि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई जनताले सरकार चलाउने म्यान्डेट दिएपछि 5 वर्षको निम्ति सिक्किम क्रान्तिकारी मोर्चा पार्टी सिक्किमको अधिपति भनौँ या सिक्किमको बागडोर सम्हाल्ने उहाँहरूलाई दायित्व प्राप्त भयो। र भारतीय जनता पार्टीले उहाँहरूलाई हामीले सुरुदेखि नै शुभकामनादेखि उहाँहरूलाई सहयोगदेखि लगेर जुन एउटा केन्द्रीय पार्टी, किनभने त्यति नै बेला केन्द्रमा नरेन्द्र मोदीको पनि दोस्रो कार्यकाल सुरु भएको थियो र हाम्रो एसएच सुर बदलेको पनि होइन, तर सिक्किम क्रान्तिकारी मोर्चा पार्टीसँग हामीले अब यसरी बाहिरी सपोर्ट हाम्रो थियो। र अहिले मार्केटमा चाहिँ हामीलाई बेसी यो एलायन्स भनेर भन्ने गर्छ र कति प्रेस वार्ताहरूमा पनि एसकेएम बिजेपी एलायन्स भनेर गर्ने कुरा गर्दाखेरि चाहिँ हामीले त्यो होइन त, गठबन्धन होइन तपाईँहरू? हामी गठबन्धन कस्तो भने म मतलब समिट टाइम्सको मार्फतबाट म जानकारी गराउन चाहन्छु। हाम्रो एउटा बाहिरी सपोर्ट, अब एलायन्स भनेपछि त सबै कुरामा भागीदार हुनु पर्यो, सरकारमा भागीदार हुनु पर्यो, डिसिजन मेकिङमा भागीदार हुनु पर्यो, हरेक चिजमा सरकारसँग काँधमा काँध मिलाएर हामी हिँड्नु पर्यो र त्यो परिस्थिति नभएकोले गर्दाखेरि हाम्रो बाहिरी सपोर्ट हो। 2019मा जब विधानसभा चुनाव भयो है, त्यति बेला लोकसभा पनि भएको थियो हुन त। विधानसभा चुनावमा बिजेपी हाइकमान्डले पनि, इभन एसकेएमको नेताले पनि, राज्यले पनि काहीँ न काहीँ मौखिक रूपमा जनसभाहरूमा मौखिक रूपमा हामी गठबन्धन दुईटा बिजेपी र एसकेएम गठबन्धन दल हौँ, पछि सरकारमा पनि हामी गठबन्धन दलको रूपमा जान्छौँ भनेर त्यो सङ्कल्प अथवा त्यो घोषणा त गरिएकै हो नि त होइन? गठबन्धन जस्तै चाहिँ हो, तालमेल हो, तर हामी सरकारको, मैले फेरि म दोहोऱ्याउन चाहन्छु, सरकारको डिसिजन मेकिङमा सरकारले अब मानिलिनुहोस् बजेट पास गर्छ, बजेट ल्याउँछ विधानसभामा, त्यस्तो प्रकारले विभिन्न कार्ययोजनाहरू सरकारले गर्छ, कार्यहरूलाई पब्लिक वर्कलाई एक्जिक्युट गर्छ।
त्यति बेला कुनै पनि विषयमा भारतीय जनता पार्टीलाई उहाँहरूले सोध्ने या हामी त्यसको भागीदार होइनौँ र एसकेएम पार्टीले अब राम्रो गरे पनि नराम्रो गरे पनि त्यो चाहिँ सरकार उहाँहरूको हो र हाम्रोबाट बाहिर सपोर्ट मात्रै हो र यसमा हामीले यो कुरा चाहिँ अब स्पष्ट रूपमा जनतालाई पनि र सबैलाई भन्नु चाहेको रूपमै भए पनि अथवा तपाईँहरू बाहिरी समर्थनमै बाहिर बसेर सरकारलाई समर्थन गर्दै भए पनि काहीँ न काहीँ त्यो समर्थन त थियो, अहिले पनि छ, त्यो त समर्थन त छ। तर अहिले बिचमा आएर तपाईँहरू अलिकति आलोचनात्मक भइरहनु भएको छ सरकारप्रति होइन। केही दिन अघि तपाईँले सिक्किम सरकारको वन विभागको सल्लाहकार पदबाट पनि रिजाइन दिनुभयो होइन। त्यो पनि काहीँ न काहीँ सरकारप्रतिको असन्तुष्टिको एउटा सङ्केत त थियो नि त होइन र? होइन, त्यो चाहिँ अब एउटा विभागको एउटा चेयरम्यान मलाई अब माननीय मुख्यमन्त्री साहबले र दिल्ली भाजपा हाम्रो जेपी नड्डा साहबले पनि एउटा अब त्यही अघि तपाईँले भने जस्तो मौखिक भए पनि बुझाबुझको एउटा परिस्थितिमा मैले सम्हाल्नु पर्ने थियो र सम्हाल्दै जाँदाखेरि चाहिँ अब पब्लिक एक्सपेक्टेसन अनुसार अब एउटा चेयरम्यानले अथवा एउटा एडभाइजरले त्यस्तो खासै ठुलो काम गर्नु सक्दैन रहेछ, मैले पनि त्यहाँभित्र पसेर थाहा भयो। र जुन तपाईँलाई त्यो पद चाहिँ खानु के छ नाम ठुलो भने जस्तो भयो कि के भयो? अब त्यस्तै भयो। अब चेयरम्यान एडभाइजर भनेपछि अब जनताको एउटा आकाङ्क्षा, त्यो पनि म पार्टी अध्यक्ष र पार्टी अध्यक्षले त्यसरी एउटा सरकारभित्रको एउटा कुनै पद जिम्मेवारी लिँदाखेरि चाहिँ धेरै ठुलो आकाङ्क्षा मान्छेकोमा एउटा आशा होइन एक्सपेक्टेसन बढ्यो र त्यो अनुरूप अब बढेको त राम्रो नि होइन, सबले सम्झिदिएको त राम्रो हो, तर त्यो अनुरूप तपाईँले सम्बोधन गर्न सक्नु भएन। सम्बोधन गर्ने मैले अब निकाय त्यति दरिलो पाइनँ, त्यसले गर्दाखेरि र मेरो पार्टी हाइकमान्ड पनि सल्लाह गरेँ र मैले पार्टीमै आफ्नै जिम्मेवारीलाई नै पूर्ण रूपले म अध्यक्ष। सुन्नु न, बजारमा एउटा हल्ला, अब हामी पत्रकार भएकोले धेरैसँग गफगाफ हुन्छ, बजारमा एउटा हल्ला हामी के पनि सुन्छौँ भने भाजपाको नेतृत्व अथवा कार्यकर्ताहरूको यसो गफगाफ चिया गफमै भनौँ न के पनि हल्ला सुन्छ भने अब गठबन्धनमा चाहिँ छौँ हामी होइन, तर यो समुद्र मन्थनमा अमृत चाहिँ एसकेएमकोले खाने, विष चाहिँ हामीले खानु परिरहेको छ भन्ने जस्तो बजारी हल्ला पनि काहीँ न काहीँ भाजपा कार्यकर्ताहरूको त्यस्तो छ नि। साँच्चै तपाईँहरूले खानु परेको छ विष? मैले अघि भने अब सरकारमा हामी डिसिजन मेकिङमा नभएपछि अब त्यो विष त्यहाँ डिसिजन मेकिङमा विष छ भने पनि अमृत छ भने पनि त्यो उहाँहरूले नै गरिरहेछ, हाम्रो समर्थन हो र त्यही अनुरूप उहाँहरूले पनि एनडिए सरकारलाई अब सिक्किमको एमपीले तल एनडिएमा सपोर्ट गरिरहनु भएको छ। हुन त मजाको कुरा के छ भने एसडिएफ पार्टीको राज्यसभा एमपी पनि एनडिएमै हुनुहुन्छ, एसकेएम पार्टीको पनि एमपी चाहिँ एनडिएमै हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि अब यो राष्ट्रिय राजनीति क्षेत्रीय राजनीतिमा काहीँ न काहीँ अब यो तालमेल भएरै चल्नुपर्ने, देश चल्नुपर्ने, काहीँ न काहीँ तालमेल, काहीँ न काहीँ बाध्यताको कुरा पनि हो होइन। 3 वर्षको कार्यकाल पुरा गरिसकेको छ एसकेएमले होइन। तपाईँ बाहिरी समर्थनमा भए पनि त्यहाँ हुनुहुन्छ, सरकारलाई समर्थन गरेर बसिरहनु भएको। यो 3 वर्ष कस्तो चलिरहेको छ? ठिकठाक छ एसकेएम सरकार? अब यो त जगजाहेर छ, सरकार चलिरहेछ, तर साधारण जनताको हेराइमा हेर्दाखेरि अब सरकार चल्नु भनेको स्कुल लागिरहेछ, अस्पताल चलिरहेछ, बाटोमा गाडी कुदिरहेछ होइन, आर्मी पनि माथि बोर्डरमा छँदैछ होइन, सरकार पनि चलिरहेछ। तर अब जनताको इच्छा र आकाङ्क्षा अनुरूप सरकार चल्नु चाहिँ एक दुईवटा कुराहरूमाथि निर्भर हुन्छ, मतलब त्यो सरकारलाई कतिको सफल र विफल भन्ने कुरामा चाहिँ। र त्यो चाहिँ अब थुप्रो मापदण्डहरू हुन्छ। अब एउटा ठुलो मापदण्ड त 2024मा आम चुनाव आउँछ, त्यति बेला जनताले तय गर्ने हुन्छ, किन मैले मन पराएर र मैले मन नपराएर पनि हुनेवाला केही छैन होइन। तर अब एउटा त मैले अघि भने, र अर्को मापदण्ड भनेको चाहिँ सबैभन्दा ठुलो मापदण्ड यो एउटा सिएजी रिपोर्ट, यो कम्प्ट्रोलर एन्ड अडिटर जेनरल को रिपोर्ट छ र यो रिपोर्ट चाहिँ यो सार्वजनिक रिपोर्ट हो। यो अस्ति विधानसभामा मुख्यमन्त्री साहबले पेश गरिसक्नु भएको छ यो, र प्रत्येक वर्ष नै यो पेश हुन्छ। यो कोभिडले गर्दा अलिकति ढिलो भयो र यो रिपोर्ट हेर्दाखेरि चाहिँ पूर्व सरकार र वर्तमान सरकारमा जुन प्रकारको कार्यशैली र कार्यप्रणाली छ त्यसमा चाहिँ त्यस्तो बेसी अन्तर भएको चाहिँ यो रिपोर्टले देखाउँदैन।
र जस्तै एउटा उदाहरणको लागि हिजो अस्ति सरकारले एउटा सप्लिमेन्ट्री बजेट ल्यायो 300 करोडको। अब यो रिपोर्ट अनुसार यो 2015मा पनि 16मा पनि 17मा पनि 18मा पनि 19मा पनि प्रत्येक वर्ष सप्लिमेन्ट्री बजेट आउँछ। त्योभन्दा पहिले पनि आउने पूर्व सङ्ग्राम सरकारमा पनि आउँथ्यो होला। म यो सरकारलाई मात्रै भन्दिनँ, तर सरकारको व्यवस्थालाई सिस्टमलाई जस्तै तपाईँले के परिवर्तनको कुरा सोध्नुभयो नि त। अब यसमा चाहिँ यो सप्लिमेन्ट्री बजेट भनेको चाहिँ जस्तै अब नयाँ बजेट आउँछ यसपालि। अब नयाँ बजेटमा कति बाटो बनाउने, स्कुल कहाँ बनाउने, के गर्ने सबै कार्ययोजनाहरू बजेटमा पास हुन्छ भनेपछि फेरि फेब्रुअरी महिनामा चाहिँ फेरि पैसा थप्ने सप्लिमेन्ट्री पैसा चाहिँ किन चाहियो? किनभने यो रिपोर्टले यस्तो प्रकारले भन्दैछ 2020को मार्च 31 तारिक पनि पैसा निकालियो। लगभग कति पर्सेन्ट भन्दा चाहिँ 14% पैसा चाहिँ यो अब रिपोर्टको अनुसार म भन्दैछु। र यसरी लास्ट डेमा चाहिँ 14% पैसा जुन कामको पैसाको 14% पैसा निकालियो। र अब यसमा चाहिँ मलाई अब मुख्यमन्त्री साहबलाई, सरकारलाई र जति पनि सरोकार राख्नुहुन्छ राजनीतिमा तपाईँहरू सबैलाई मेरो भन्नु कुरा के छ भन्दाखेरि चाहिँ सिक्किमको रियल स्थिति चाहिँ यो रिपोर्ट तपाईँहरूले काइन्डली पढिदिनुहोस्। यो पब्लिक डकुमेन्ट हो हैन, र यो CAG को वेबसाइटमा पनि पाइहाल्छ। agskm.cag.gov.in भनेर यो वेबसाइटमा पनि पाइहाल्छ। तपाईँहरूले अहिले हेर्दै पनि यो डाउनलोड गर्न सक्नुहुन्छ। र यस्तो प्रकारले अब यो सप्लिमेन्ट्री बजेट भनेको चाहिँ फेब्रुअरीमा जब खर्च गर्नुपर्ने 11 महिना बितिसक्दाखेरि 12औं महिनामा आएर चाहिँ सप्लिमेन्ट्री बजेट किन ल्याइन्छ? हुनसक्छ ब्युरोक्रेट्सहरूले मन्त्री मुख्यमन्त्रीहरूलाई है या सरकारमा जो आसीन हुनुहुन्छ उहाँहरूलाई मिसगाइड पो गर्दैछ कि? यो एउटा ठुलो शङ्काको विषय हामीलाई लाग्छ। र यति मात्रै नभएर यसमा थुप्रो विषयहरू छ। र एउटा म विषय अझै अब हजुरहरूको अनुमति लिएर राख्न चाहन्छु। यो मार्च 2020मा 1436 वटा सरकारी कामहरू भए सिक्किममा, जसको चाहिँ युटिलाइजेसन सर्टिफिकेट आइपुगेको थिएन। यो रिपोर्ट पब्लिस हुँदाखेरि, यो रिपोर्ट पब्लिस भएको तपाईँको रिपोर्ट 3/2021मा रिपोर्ट यो पेश गरिएको। त्यसको मतलब चाहिँ 1436 वटा। हुन त यो पूर्व सरकारमा पनि भएको कुरा है। यो 19 देखि अघिको पनि कुरा हो। यहाँनिर चाहिँ के भन्दैछ भने चाहिँ इभन आफ्टर ए ल्याप्स अफ 1 to 17 years बाई भेरियस डिपार्टमेन्ट, 1 वर्षदेखि 17 वर्षसम्म भइसक्यो कतिवटा डिपार्टमेन्टले युटिलाइजेसन सर्टिफिकेट बुझाउन सकेको छैन। अब सरकार परिवर्तन भएपछि हामी के चाहन्छौँ मतलब जनताले र हाम्रो एक्सपेक्टेसन चाहिँ अब त्यो पूर्व सरकारमा पनि काम नगर्ने, काम नबिगार्नेहरूमाथि केही त कारबाही होस्। किन 17 वर्षसम्म युटिलाइजेसन सर्टिफिकेटहरू बुझाउन सकेन? त्यो पनि यहाँनिर रिपोर्टले भन्दैछ 1436 वटा युटिलाइजेसन सर्टिफिकेटहरू बुझाइएको छैन विभिन्न विभागको कामको। र त्यस्तै प्रकारले अब थुप्रो यस्तो विषयहरू छ। अझै म एउटा इम्पोर्टेन्ट विषय म राख्न चाहन्छु। त्यो चाहिँ के छ भन्दाखेरि चाहिँ स्टेट ब्याङ्क अफ सिक्किमले जुन सिक्किम सरकारको खजाना राख्छ SBSले, अब यो खजाना राख्दाखेरि चाहिँ हाम्रो एउटा त फाइनेन्स डिपार्टमेन्ट भयो, एउटा स्टेट ब्याङ्क अफ सिक्किम र एउटा यही सिनियर डाइरेक्टर अफ अडिटर जेनरल भन्छ जुन देउरालीमा अफिस छ, जुन CAG अफिस भन्छौँ, उहाँहरूले पनि एउटा हिसाब राख्छ, एउटा फाइनेन्स डिपार्टमेन्टले राख्छ। र त्यो र खजाना हाम्रो स्टेट ब्याङ्क अफ सिक्किममा डिपोजिट हुन्छ। त्यसमा 2015-16मा 75 करोड, 2016-17मा 19 करोड 43 लाख, 2017-18मा 34, 18-19मा 31, यो पूर्व सरकारको म कुरा गर्दैछु। र वर्तमानमा पनि 19-20मा पनि जब सरकार बनिएर पनि फेरि 34 करोड 73 लाख पैसा चाहिँ यो चाहिँ अनरिकन्साइल्ड। अब फाइनेन्स डिपार्टमेन्टले भन्छ हामीले यति पैसा राखेको थियौँ, तर यता SBSको रेकर्डमा चाहिँ कम्ती पैसा, यति पैसा चाहिँ अब गडबड भइराखेको जस्तो देखिन्छ यो रिपोर्टमा। म रिक्वेस्ट गर्छु फाइनेन्स डिपार्टमेन्टले र स्टेट ब्याङ्क अफ सिक्किमले बसेर चाहिँ जोइन्टली यो कुरा चाहिँ जनतालाई जताउनु पर्यो कि सो ओभरअल तपाईँले अहिले यो जति पनि तथ्याङ्कहरू देखाएर आफ्नो कुरा राख्नु हुँदैछ, यसको आशय चाहिँ यही हो कि सरकारको काम, नयाँ सरकारको SKM सरकारको पनि काम गराइमा
त्यो पारदर्शिता छैन अथवा जुन व्यवस्था परिवर्तन अब फाइनेन्स सेक्रेटरी पहिलाकै हुनुहुन्छ हाम्रो पाठक साहब, एसबिएसको एमडी पनि पहिला नै हुनुहुन्छ जो 17, 18, 19मा हुनुहुन्थ्यो। तर यो जुन तल अब हाम्रो जुन सिएजी अफिसले राखेको पैसाको रेकर्ड र हाम्रो एसबिएसको रेकर्डमा चाहिँ यत्रो पैसा फरक आउँदैछ, अनरिकन्साइल हुँदैछ। अनि उनीहरूले जवाबमा चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ एसपिएस र यो जुन हाम्रो उनीहरूको बिचमा जुन भएको छ यसमा चाहिँ ट्रिपार्टिट मिटिङ हुनु पर्यो, सिएजी अफिस, एसबिएस र हाम्रो फाइनेन्स डिपार्टमेन्ट भनेर। र फाइनेन्स डिपार्टमेन्ट र यिनीहरूको बिचमा यो तालमेल नभएको कारण चाहिँ म यो सिधा आशंका जताउँछु कि यो पैसा चाहिँ गडबड भएको हुनसक्छ। अब 34 करोड 73 लाख रुपियाँ चाहिँ यो लेटेस्ट 1920मा म पुनः दोहोऱ्याउन चाहन्छु, पूर्व सरकारमा पनि भएको छ। 75 करोडसम्म पनि पैसा चाहिँ अनरिकन्साइल भएको छ। अब हामी चाहिँ यहाँ चाहिँ पार्टीको कार्यकर्ताहरू चाहिँ यो पार्टी र त्यो पार्टी भनेर लड्छन्, ढुङ्गा हानाहान गर्छन्। यो तपाईँले अहिले एउटा शब्द चलाउनु भयो नि, गडबड भएको छ भन्ने। यो गडबड भन्ने शब्द चाहिँ त्यो भ्रष्टाचारकै दायरामा आउने हो कि? अब यसलाई चाहिँ अब अनरिकन्साइल भनेर यो चाहिँ अडिट भनेको चाहिँ तेस्रो आँखा हो। यो उनीहरूले चाहिँ अडिट गरेर यो पेपरमा पब्लिस भइसकेपछि यो केन्द्र सरकारमा पनि जान्छ। तपाईँले देख्न सक्नुहुन्छ यो भारत सरकारको पनि लोगो छ र राज्य सरकारको पनि लोगो छ र राज्यको वित्त मन्त्रीले, फाइनान्स मिनिस्टरले चाहिँ यो एसेम्ब्लीमा पेश गरेको एउटा रेकर्ड अफिसियल डकुमेन्ट। र यसमा पनि तपाईँको हजारवटा त्यस्तो गडबडीहरू मध्येमा चाहिँ यहाँ मैले 2टा गडबडी मध्ये तपाईँहरूलाई अहिले अब छोटो समयको कारण गरेँ। र यस्तो किताबहरू त थाक हामीले पाउँछौँ र यो एउटा हेर्दाखेरि चाहिँ हामीलाई लाग्छ कि सरकारले जहाँनिर चाहिँ गडबड हुँदैछ, हाम्रो राज्य किन गरिब हुँदैछ। 7,000 करोड पैसा त पूर्व सरकारले लोन लिएर छोडेको थियो। वर्तमान सरकारले पनि विभिन्न प्रोजेक्टहरूलाई कम्प्लिट गर्ने जुन प्रकारको जनताको इच्छा थियो हैन, थुप्रो पूर्वाधारहरू बनाउने होडमा या पूर्वाधारहरू बनाउने उहाँहरूको सङ्कल्प पनि थियो। त्यसमा लगभग 1000 करोड पैसा अहिले वर्तमान सरकारले पनि ऋण लिइसकेको छ। लगभग 8,000 करोड पैसा सिक्किमे जनताको टाउकोमा ऋणको रूपमा खडा भइसकेको छ है। यो रिपोर्टले भन्छ है, यो मेरो व्यक्तिगत कसैलाई आरोप पनि होइन। र मैले सरकारलाई आरोप भन्दा पनि सिक्किममा बुद्धिजीवी, विभिन्न प्रकारले सिक्किमलाई माया गर्नुहुने राजनीतिज्ञ, रुलिङ, अपोजिसन, बुद्धिजीवी, पत्रकार सबैमा म विषय राख्न चाहन्छु कि यो सिएजी रिपोर्ट लिएर हामीले एकखेप चर्चा गर्नुपर्ने, हाम्रो सरकारमा पनि चर्चा गर्नुपर्ने। र यसमा म अलिकति फेरि जोड्न चाहन्छु, 2010मा चाहिँ प्रत्येक डिपार्टमेन्टले सिएजी को मतलब यो रिपोर्टमा उल्लेखित छ, प्रत्येक विभागले चाहिँ आफ्नो डिपार्टमेन्टको अडिट गर्ने भनेर भनेको। तर अहिले डिपार्टमेन्टल अडिट छैन। मैले हिजो अस्ति मात्रै एउटा सिक्किम मिल्क युनियनको एउटा विषय राखेको थिएँ। मैले त्यहाँ स्पष्ट रूपमा भनेको छु, एनिमल हस्बेन्ड्री डिपार्टमेन्टले अडिट गरिदेऊ न त। सिक्किम मिल्क युनियनमा चाहिँ गडबडी छ, आशंका छ हामीलाई, त अडिट गराउनु चाहिँ हाम्रो सेक्रेटरीहरू, हाम्रो डिपार्टमेन्टहरू, हाम्रो मन्त्रीहरू चाहिँ अगाडि बढिदिनु पर्यो। अडिट गराउँदाखेरि दुधको दुध पानीको पानी भइहाल्छ नि। यो त अब सिएजीको अडिटमा यो कुराहरू आएको हो। र 2010देखि म चिफ सेक्रेटरीलाई पनि र विभिन्न हाम्रो सेक्रेटरी साहब, सेक्रेटरी म्याडमहरूलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु समिट टाइमको मार्फत कि तपाईँहरूले चाहिँ आफ्नो डिपार्टमेन्टको अडिट गरिदिएर जनताको पैसा सही जग्गामा जाँदैछ कि छैन, यो अडिट रिपोर्टको आधारमा भन्नु भने चाहिँ अरबौँ रुपियाँ तलमाथि भइराखेको आशंका छ हामीलाई। तपाईँ भाजपाको राज्य अध्यक्षको हैसियतमा अहिले मसँग अन्तर्वार्ता दिइरहनु भएको छ, अनि त्यही हिसाबमै तपाईँले आफ्नो कुरा पनि राखिराख्नु भएको छ। तर त्यो सँगसँगै नैतिक रूपमा अथवा बाहिरी समर्थकको रूपमा भए पनि तपाईँहरू सरकारको साझेदार त हो, त्यसलाई पनि हामी अवमूल्यन गर्न मिल्दैन। तपाईँले यति बेला मुखर भएर अथवा अलिकति क्रिटिकल भएर सरकारको काम गराइको कार्यशैलीको आलोचना गरिरहनु भएको छ, अथवा सुझाव, रचनात्मक सुझावको रूपमा पनि यसलाई लिन सकिन्छ। एसकेएम सरकार 2019मा आइसकेपछि उसले 25 वर्ष शासन गरेको एसडिएफ जस्तो एउटा शक्तिशाली दललाई सत्ताच्युत गर्यो हैन। अनि 19मा आउनु अघि उसले धेरै कमिटमेन्टहरू, धेरै कुराहरू जनआकाङ्क्षालाई सम्बोधन गर्छु भनेर प्रतिज्ञा अथवा सङ्कल्प गरेको थियो। तर सरकारमा आइसकेको 3 वर्षमा त्यो सङ्कल्पहरू अथवा त्यो घोषणाहरूलाई साह्रै सम्बोधन गर्न सकिरहेको जस्तो अवस्था छैन। सरकारमा आएको पहिलो कार्यकाल पनि पुरा नभई अहिले सिक्किमे जनतामा एक हिसाबको निराशा
होइन, एक हिसाबको असन्तुष्टि देखा परिरहेको छ। सायद तपाईँको कुराले पनि त्यो कुरालाई पुष्टि गर्छ। तपाईँ त्यो सरकारको साझेदार दल भएको नाताले त्यो जवाबदेही त तपाईँहरूले लिनुपर्छ कि पर्दैन? अहिले जुन कुरा यो भइरहेको छ, त्यो भइरहेको छ, त्यो भइरहेको छ भने यहाँ मसँग सुनाइरहनु भएको छ, त्यो कुरा साझेदार दलको नाताले तपाईँले सरकारमा भन्नुपर्छ कि पर्दैन? म यो सरकारलाई त सुनाएको त, सरकारलाई सुनाएको, विपक्षीलाई सुनाएको, जनतालाई सुनाएको, बुद्धिजीवी सबैलाई सुनाएको मैले। सरकारलाई भन्ने तरिका जस्तै आज मेरो स्टुडियो मार्फत अथवा मेरो कार्यक्रम मार्फत मात्र नभएर तपाईँहरू जस्तै 12 जना बिजेपी को विधायक छ, तपाईँहरू एसेम्ब्लीमा तपाईँहरूको प्रतिनिधित्व छ होइन, त्यहाँबाट अझै प्रभावकारी तरिकाले तपाईँहरूले भन्नु सक्नुपर्ने हो। होइन, यो अब विधायकहरूले पनि हामीले केही दिन अघि एउटा विधायक दलको हामीले बैठक राखेर उहाँहरूसँग पनि चर्चा गरेको छौँ। उहाँहरू ज्ञानी हुनुहुन्छ, गुणी हुनुहुन्छ र जनताले उहाँहरूलाई जिम्मेवारी दिएको भएर उहाँहरूले पनि जिम्मेवारी वहन गरिरहनु भएको छ। उहाँहरूले समयमा यो विषयहरूमा चर्चा गर्नुहुन्छ भन्ने हामी आशा गर्छौँ र बजेट सेसन पनि आउँदैछ र हामीले यो मतलब सरकारलाई यो सकारात्मक, सरकारलाई अझै समय छ नि त होइन, यो भोलि चुनाव भएर आज हामीले आरोप लगाएको पनि होइन र आरोप त्यस्तो आरोप पनि होइन, यो अनर्गल आरोप पनि के त्यस्तो होइन। यो सिएजी रिपोर्टमा यस्तो आएको छ, पूर्व सरकारमा यत्रो थुप्रो प्रकारको अब धाँधली भयो भनौँ, गडबडी भयो होइन। अब त्यसमा जनताले सिबिआई पनि चाहन्छ। मुख्यमन्त्री साहबले भन्नुभएको छ सिबिआई हामी चाँडै ल्याउँछौँ भनेर होइन। हामी त चाहन्छौँ सिबिआई आओस्, यो सिएजी रिपोर्टमाथि पुरा छानबिन होस्। किनभने तपाईँहरूलाई याद छ 2014मा केन्द्रमा भारतीय जनता पार्टी सरकारमा आउनुभन्दा पहिले सिएजी रिपोर्टकै आधारले 2G घोटाला, यो कोलगेट घोटाला, त्यस्तै प्रकारले कमनवेल्थ घोटालाहरू सबै यो सिएजी रिपोर्टमा आएको, किनभने अथेन्टिक डकुमेन्ट हो नि। र यो डकुमेन्टमा आएको छ र यो डकुमेन्टमा आएको हेर्दाखेरि चाहिँ पूर्व सरकारको अब थुप्रो यहाँ छ होइन। एउटा विषय यहाँ यस्तो छ, 800 करोडभन्दा पनि बढी पूर्व सरकारले यो फेयर वेदर रोड भनेर 2 किलोमिटरको रोडहरू स्याङ्सन गरेको छ। एउटा रोडको औसत 49 लाख समथिङ गरेर यो बाटो दिएको छ। न त्यसमा अहिले जमिनको कम्पेन्सेसन पाएको छ मान्छेले, न कन्ट्र्याक्टर्सले बिल नै पाउँदैछ र 800 करोडभन्दा बढी चाहिँ स्याङ्सन गरेर त्यो पनि इलेक्सनको मुखमा छोडेर गयो पूर्व सरकारले। आज बिचरा कन्ट्र्याक्टर्सहरू रोइरहेछ। अस्ति म विभागमा गएर सोद्धाखेरि चाहिँ विभागीय अधिकारीहरूले पनि बिचरा भन्यो हामी अब 800 करोड वर्तमान सरकारले कहाँबाट ल्याएर भुक्तानी गर्ने होइन। तर यस्तो विषयमा वर्तमान सरकारले पनि जो अघि तपाईँले भन्नुभयो उहाँहरूमाथि जनताको आशा छ, विश्वास छ, तर सरकारलाई कहाँ गाह्रो परिरहेछ, किन सरकारले गर्न सकिराखेको छैन, के गडबड भएको छ, त्यो विषयहरू सरकार पक्षले पनि जनतामा ल्याउन सक्छ। यो रिपोर्ट त सार्वजनिक हो, यो मैले कहीँबाट प्रिन्ट आउट गरेर ल्याएको होइन होइन। त यो रिपोर्ट हेर्दाखेरि चाहिँ सरकारले पनि अलिकति दह्रो प्रकारले काम गर्नु सक्छ जस्तो मलाई लाग्छ। सुन्नुहोस् न, यो भाजपा सिक्किम प्रदेशको जुन यो तपाईँहरूको कार्यकारी समिति छ, यसको कार्यकाल अब पुरा हुनै लागेको छ, लगभग अब चुनाव हुनुपर्ने स्थिति छ। अब यो हुनसक्छ होइन। अनि मानिलिउँ त्यो चुनाव हुन्छ है, त्यसपछि नयाँ भाजपा अध्यक्षको रूपमा DB चौहान नै आउँछ भन्ने पनि छैन, नआउनु पनि सक्छ, आउनु पनि सक्छ होइन। यस्तो स्थितिमा अहिले तपाईँ अध्यक्ष भाजपाको स्टेट प्रेसिडेन्ट हुँदै नै तपाईँले यो सब अहिले आलोचनात्मक रूपले मुखर भएर सरकारमाथि दबाब बनाउन खोज्दै हुनुहुन्छ? होइन, दबाब होइन, मैले अघि पनि भने अब सकारात्मक सुझाव, एउटा हेल्दी सुझाव राख्दैछौँ हामी होइन। अस्ति मैले सिक्किम मिलको विषयमा भन्दाखेरि पनि सरकारलाई पनि भने सरकारी कर्मचारीले चेपेर ल्याएको फाइल मात्रै आखिर सत्य हुँदैन। त्यो फाइलको पर्दादेखि या ब्रिफिङ या मिटिङ मात्रै पनि एउटा चलन छ कि सरकारी कर्मचारीहरूले, अब सबै कर्मचारीलाई पनि भन्दिनँ म होइन, कति सिक्किमलाई माया गर्ने कर्मचारीहरू पनि हुनुहुन्छ, सिक्किमको लागि मरिमेट्ने कर्मचारीहरू पनि हुनुहुन्छ, तर कतिजना चाहिँ सिक्किमको सोझोपनको फाइदा उठाएर हामी त यो सिएजी रिपोर्ट हेर्दैनौँ नि त। म यहाँ किन तपाईँको मार्फत त्यो सिएजीको चर्चा गर्दैछु भन्दाखेरि म चाहन्छु हरेकले हेरोस् होइन, यसमा चर्चा होस्। यो सिएजी रिपोर्ट लिएर हाम्रो मान्छेहरू, हाम्रो अनइम्प्लोइडहरू, हाम्रो पढेकोहरू विभागमा जाओस्, यो किन हुँदैछ गडबडी होइन। त यो सबै एवेरनेस ल्याउने पनि मेरो एउटा
मतलब यो अभियान हो। र अर्को चाहिँ अब मेरो 2 वर्षको कार्यकाल भाजपाको अध्यक्षको कम्प्लिट हुन्छ र कम्प्लिट भएपछि मैले मेरो पार्टीको संविधानलाई सिरोपर गरेर मैले अर्को कसैलाई अध्यक्षको भार मैले दिनुपर्ने हुन्छ। ठिक छ, तपाईँले अहिले जति पनि कुरा भन्नुहुँदैछ यो सिक्किमे जनताको हक हितको लागि, उनीहरूको अधिकार र न्यायको लागि बोल्दै हुनुहुन्छ, एकछिनलाई मानौँ न है। तपाईँको भाजपाभित्रको जुन राजनैतिक यसको संरचना छ अथवा बितेको केही दिनदेखि तपाईँहरूको राजनीतिक रूपमा चलिरहेको सङ्गठनको पद्धति छ, जस्तै हामी देख्छौँ नि आमा बाउको आफैले जन्माको चाहिँ बायोलोजिकल सन्तान हुन्छ होइन, अनि कसैलाई अब धर्मपुत्र धर्मपुत्री पाल्यो भने एडप्टेड हुन्छ। तपाईँहरूको भाजपा सिक्किम भाजपामा 2 जनाले चाहिँ इलेक्सनै जितेर आएको छ टिकटै पाएर होइन, रेस्ट चाहिँ एसडिएफबाट जितेर आउनेहरू 10 जना छ। यसो हेर्दा चाहिँ तपाईँहरूको 2 जना चाहिँ बायोलोजिकल तपाईँको छोराछोरी जस्तो, रेस्ट चाहिँ तपाईँहरूले एडप्ट गरेको जस्तो सन्तान जस्तो देखिन्छ नि त। अनि तपाईँ चाहिँ एकपट्टि जनताको कुरा लिएर सरकारलाई दबाब बनाउने हिसाबको रणनीति अहिले अख्तियार गरेको देखिन्छ, सँगैमा रेस्ट एसडिएफबाट बिजेपीमा आउने विधायकहरू चाहिँ काहीँ न काहीँ सरकारकै नजिक भएर काम गर्ने जस्तो पनि त्यहाँ हामी देख्छौँ राजनीतिक सतहमा। सो तपाईँको दबाब कसरी सफल हुन्छ? तपाईँको आफ्नो विधायकहरूसँग तालमेल पनि त्यति देखिँदैन? होइन, तालमेल छ मेरो। सरकारसँग पनि हामी रुबरु छौँ, यो प्रेस मार्फत पनि हामी रुबरु हुन चाहन्छौँ। किनभने मुख्यमन्त्री एक्लै सरकार होइन, मन्त्री एक्लै पनि विभाग होइन, सरकारी तन्त्र धेरै व्यक्तिहरूले बनिएको हुन्छ। सिक्किममा त लगभग 1 लाख गभर्मेन्ट इम्प्लोइ छन् र त्यसले गर्दाखेरि सबैलाई एउटा सल्लाह, सबैलाई एउटा सुझाव पनि हो हाम्रो कि मैले अघि भने हाम्रो न्यायप्रेमी जनताहरू छन् सिक्किमको होइन, ल एबाइडिङ सिटिजन्सहरूलाई अब यो रिपोर्टले चाहिँ के भन्छ भने धेरै ठुलो धाँधलीहरू भएको छ। यहाँ सिबिआई आउनु त जरुरी छ। यो सिएजी रिपोर्ट हेर्दाखेरि त 1 खेप होइन 2 खेप होइन, सिबिआई त यहाँ क्याम्प लगाएर बस्नुपर्ने र पूर्व सरकारको पनि धेरै करतुतहरू यो सिएजी रिपोर्टमा छ। यो विषय। अर्को विषय हाम्रो अब 12 जना विधायकलाई म त्यसरी बायोलोजिकल र केमिकल भन्नु म मिलाउन चाहन्न होइन, किनभने राजनीतिमा सबै कुरा मतलब जन्मेरै मात्रै पनि हुँदैन होइन, सबै कुरा मिल्दै जान्छ। उहाँहरूले भाजपामाथि विश्वास गरेर, पार्टीमाथि विश्वास गरेर आउनु भएको र म त एउटा सिक्किम एकाइको अध्यक्ष मात्रै हो। हाम्रो नेता अब अहिले विश्व प्रख्यात नरेन्द्र मोदी हुनुहुन्छ, उहाँको काम गराई र भाजपाको पारदर्शिता, दूरदर्शिता र देशहितमा काम गराइ हेरेर उहाँहरूले बिजेपीमा जोइन गर्नुभएको र उहाँहरू सबै मेरा आदरणीय, मेरा प्यारा प्रिय हुनुहुन्छ। 12 जना विधायकलाई म अलग देख्दिनँ, उहाँहरूले सबैले जनताको सरोकार काम गरिरहनु भएको छ र मैले एक्लै यो दबाब बनाउने कोसिस गरेको पनि होइन र म त यो दबाब पनि भन्दिनँ, सरकारलाई सल्लाह हो र अध्यक्षको नातामा मैले अब सिक्किमे जनताको हितमा यो सल्लाह मैले राखेँ र अझै पनि अहिले तपाईँले अरू प्रश्नहरू राख्नुभयो भने त्यसमा पनि म सल्लाह दिन योग्य कुराहरू छ भने राख्छु। यति हो। मैले मुख्यमन्त्री साहबलाई या सरकारलाई भन्नुपर्दाखेरि चाहिँ सरकार मतलब जनताको अघि तपाईँले भन्नुभयो ठुलो आकाङ्क्षा छ, ठुलो विश्वास छ, तर जनताको ठुलो पैसा चाहिँ विभागभित्रै गडबड हुँदैछ, भ्रष्टाचार हुँदैछ होइन। मैले अघि स्टेट ब्याङ्क अफ सिक्किमको त्यो अनरिकन्साइलको कुरा गरेँ नि, 2015-16मा त 75 करोड अनरिकन्साइल भएको छ, मिलेकै छैन, हिसाब गडबड भएकै छैन। 2019-20मा पनि 34 करोड समथिङ अनरिकन्साइल भइरहेछ। कतै यो पैसा गडबड त भइरहेको छैन, भ्रष्टाचार त भइरहेको छैन यो पैसामा। अब त्यो भयो भने त बिचारा सरकारले पनि मुख्यमन्त्रीले पनि कसरी विकास गर्नु? जबको ठुलो हिस्सा चाहिँ अब चुइने भाँडो बेसी भयो भने त जति थपे पनि त चुइबस्छ नि त। अनि त्यसो गर्दा मैले आगाह गरेको बताएको र मेरो विधायकहरूसँग हामी मिलेर भाजपाको विधायकहरूसँग हामी काम गर्छौँ र हामी जनसरोकारको विषय हाम्रो पार्टीको यो सामूहिक प्रयास हो। सिक्किमको जस्तो प्रकारको राजनैतिक, सामाजिक, सांस्कृतिक पृष्ठभूमि अथवा इतिहास छ, सिक्किममा जहिले पनि लोकल सेन्टिमेन्ट्सको राजनीति चलेको छ, क्षेत्रीयतावादको कुराहरू यहाँ अलिकति आइछ होइन, 371F को सुरक्षाको कुराहरू एकदमै सेन्सिटिभ छ। यस्तो अवस्थामा भाजपा जस्तो राष्ट्रिय दल जसले चाहिँ फेरि एक देश एक विधान जस्तो पोलिसीमा पनि काम गरिरहेको छ होइन, उनीहरूको त्यो अल्टिमेट त्यो सोचमा उनीहरूको राजनीतिक कदम उठ्छ। भाजपाले सिक्किममा कुनै दिन ठुलो दलको रूपमा आएर चुनाव जितेर सरकार बनाउँछ अथवा त्यसरी साङ्गठनिक फस्टाउँछ भन्ने त्यो सोच राख्नुहुन्छ तपाईँ? म त बिजेपीमा छु, म त बिजेपीलाई नै माया गर्छु। जहाँसम्म
सिक्किमको परिप्रेक्ष्यमा सिक्किमको भन्ने प्रश्न हो। सिक्किमको परिप्रेक्ष्यमा पहिले त हामी अब सिक्किमे जनतालाई सिक्किमको हितलाई सिक्किमको माटोलाई माया गरेर हामी राजनीति गर्न चाहन्छौँ। राष्ट्रिय पार्टीको राष्ट्रिय नीतिमा भलै राष्ट्रिय हितको कुरा हुन्छ, तर राष्ट्र भनेपछि सिक्किम पनि यो भारत देशभित्रै आउने कुरा हो नि, होइन? राहुल गान्धीले जस्तो युनियन अफ स्टेट अलग्गै र नेसन अलग्गै भन्ने हामी मान्दैनौँ। तर यो देशको एउटा सिक्किम अभिन्न अङ्ग भएकोले गर्दा देशको हित भयो भने सिक्किमले पनि हित भइहाल्ने हो। अब देशभरि कोरोनाको इन्जेक्सन लगाए सिक्किमकोहरूले पनि लगाए, होइन? देशभरि फ्रीमा चामल पाए सिक्किमकोले पनि चामल पाए। त्यसले गर्दा जब देशको विकास हुन्छ सिक्किम त अटोमेटिकल्ली नै विकास हुने हो नि, होइन? र यसमा त सिक्किमलाई अलग्गै हेर्ने त्यो एउटा कतिजना मान्छेहरूले चाहिँ देश भनेपछि फेरि सिक्किमलाई चाहिँ अलग्गै स्टेट भन्छ, त्यो देशभित्रकै एउटा अङ्ग हो, यो बुझ्नु जरुरी छ। र भाजपा कति इम्पोर्टेन्ट छ भन्ने कुरा मैले अघि तपाईँलाई सुरुमै भने, एसडिएफ पार्टीको पनि एमपी गएर तल एनडिएमै हुनुहुन्छ, अनि एनडिएको मिटिङमा दुईटै पार्टी, अब भले यहाँ त विपक्षी हो नि एसडिएफ र एसकेएम, तर एसकेएमको एमपी पनि एनडिएमै हुनुहुन्छ तल। र भोलि अर्को पार्टी कुरै आयो भने पनि सायद अब 24मा बिजेपी नै आउला जस्तो छ, र अर्को कुनै पार्टी आयो अरे भविष्यमा भने पनि उनीहरूले पनि बिजेपीसँगै तालमेल राख्ने कुरा हो। त्यसले गर्दाखेरि तल त मतलब समुद्र त भाजपै हो, होइन? र बिजेपी अप्पर ह्यान्डेड छ भन्नु एकदमै छ अब केन्द्र सरकारको। र म सिक्किममा म अर्को पनि एउटा आँकडा राख्न चाहन्छु कि तर राज्यको सन्दर्भमा कुरा गरौँ न, होइन सन्दर्भमै कुरा गर्दैछु म। प्रत्येक 1 रुपियाँ सिक्किम सरकारले खर्च गरेकोमा अति पूर्व काजी साहबदेखिको यताको म कुरा गर्छु, 1 रुपियाँ सरकारले खर्च गरेकोमा लगभग 74 रुपियाँ चाहिँ केन्द्र सरकारको हुन्छ सिक्किममा। तपाईँहरूलाई विश्वास लाग्दैन यो आँकडा गलत हो भने तपाईँले सिएजी रिपोर्ट हेर्नुहोस्। र लगभग 26 रुपियाँ स्टेट गभर्मेन्टले खर्च गर्छ। स्टेट गभर्मेन्टले आफ्नो रेभेन्यूले जसरी हुन्छ जताबाट अब जुन प्रकारले रेभेन्यू आउँछ भनेपछि 74 रुपियाँ हामीलाई केन्द्र सरकारले दिन्छ प्रत्येक 100मा। अब लाखमा 74,000 हाम्रो यहाँको मतलब केन्द्रले दिन्छ। त्यसले गर्दाखेरि अब केन्द्र सरकारको अनुदान र केन्द्र सरकारको योगदान स्टेटलाई हामीलाई जरुरत छ, किनभने हाम्रो रेभेन्यू छैन स्टेटमा त्यस्तो ठुलो कल कारखाना उद्योग छैन, होइन? र अलिकति अब सिक्किम केन्द्रसँगै सिक्किम नर्थ इस्ट लगायत सिक्किम हामी अलिकति केन्द्रसँग अरू स्टेटहरूभन्दा अलिकति बेसी नै आश्रित छौँ, पहिले पनि अहिले पनि र आउने दिनमा पनि। र केन्द्र सरकारसँग मिलेरै काम गर्दाखेरि सिक्किमलाई हित छ, सिक्किमको भलो भइराखेको छ, सिक्किममा विकास भइरहेछ। र त्यसो गर्दाखेरि भाजपा पनि काहीँ यो जुन गुडविल बनिँदैछ जनताको बिचमा र आउने दिनमा सिक्किमे जनताले पनि बुझ्छन् जस्तो लाग्छ मलाई। सुन्नु न, तपाईँ लगायत भाजपाका 8 जना विधायकहरूलाई है सरकारको विभिन्न निकायमा एडभाइजरको चेयरम्यानको पदहरू दिए, जुन तपाईँले त छोडिम सक्नुभयो नि। यो चाहिँ तपाईँहरूसँग सल्लाह गरेर दिएको थियो कि नोटिफिकेसन आउँदा मात्रै थाहा पाउनु भएको? होइन, यो सल्लाह भएको। हाम्रो केन्द्र कार्यालयमा पनि यसको जानकारी भएर यो तलैबाट पनि अनुमोदन भएर भएको, केन्द्र मतलब हाम्रो हेड अफिसबाट पनि अनुमोदन भएर त्यसलाई एप्रुभ भएर भएको। अनि एसकेएम सरकारको कतिपय महत्त्वपूर्ण निर्णयहरू हुन्छ, मुद्दाहरू हुन्छ, त्यसमा तपाईँहरूको सरसल्लाह लिने गरेको छ कि छैन? गठबन्धन भएको नातामा छैन, त्यस्तो त छैन। मतलब गभर्मेन्ट पोलिसी फर्मुलेसन पोलिसी मेकिङमा चाहिँ हामीलाई साथमा लिएको छैन। कमसेकम सल्लाह चाहिँ गर्नुपर्ने हो भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई? लाग्छ, सल्लाह गर्नुपर्ने हो। हामी पनि सिक्किमको हितमा काम गर्न चाहन्छौँ, हाम्रो पनि एनर्जी हाम्रो ऊर्जा सिक्किमको लागि लगाउन चाहन्छौँ, तर अब धेरै कारण होला। अनि तपाईँहरू त्यो गठबन्धनमा त्यो समर्थनमा बसिरहनु पर्ने अर्थ के रह्यो? होइन, अर्थ त अब मैले अघि भने अब हाम्रो केन्द्र नेतृत्व र राज्य सरकारसँग हाम्रो अब तालमेल छँदैछ। हामी बाहिरबाट समर्थन गरिरहेछौँ र जनहितको कामहरू हाम्रो विधायकहरूले पनि गरिरहेछन्, हामी पनि गर्दैछौँ र यो गर्दै जाने। सो होइन, त्यसले एउटा के पनि देखायो भने काहीँ न काहीँ राज्य भाजपाको सिक्किम प्रदेश भाजपाको स्थिति पनि निरीह खालको त छैन, किनभने केन्द्रको नेतृत्व छ अथवा केन्द्रमा भाजपाको सरकार छ, केन्द्र सरकारसँग केन्द्रीय भाजपासँग र एसकेएमको आपसी माथिल्लो तहमै तालमेल मिलेपछि तल प्रदेशको के भूमिका भन्ने जस्तो एउटा निरीह अवस्था आएन तपाईँहरूको? माया लाग्दो क्या त? दयनीय।
त्यस्तो त होइन, किनभने हामी सक्षम छौँ। हामी 12जना विधायक छौँ, हाम्रो सङ्गठन छ, राज्य स्तरीय हाम्रो कमिटी छ, विभिन्न मोर्चा कमिटीहरू छ, जिल्ला स्तरीय कमिटी छ, हामी मण्डल भन्छौँ, अरू पार्टीहरूले सिएलसी भन्छ। हाम्रो सिएलसीदेखि लगेर विभिन्न रूपमा हाम्रो कार्यकर्ताहरू सक्रिय रूपमा हामी काम गरि नै राखेको छौँ। यति हो, हामी एसकेएमसँग हामीलाई कुनै त्यस्तो अब वैर भाव, एउटा दुश्मनी भाव लिएर भाजपा कार्यकर्ताहरूले काम गरिराखेको छैन। हामीले उहाँहरूलाई सम्मान दिएर, किनभने उहाँहरू सरकारमा हुनुहुन्छ होइन, सरकारको समदृष्टि होस्, सरकारले सबैलाई साथमा लिएर काम गरोस् भनेर हाम्रो विधायक, हाम्रो कार्यकर्ताहरू सबैले हामी सरकारलाई एउटा समर्थनकै दृष्टिले हेरिरहेछौँ। र यो जुन मैले राखेको सल्लाहहरू पनि सरकारले, अघि मैले भने नि, कहाँ चुइँदैछ, कस्तो प्रकारले सरकारलाई घाटा हुँदैछ, जनतालाई घाटा हुँदैछ, यो विषयहरूमा पनि चर्चा हुनुपर्छ भन्ने हाम्रो कुरा। तपाईँहरूसँग अहिले 12जना विधायक छ है, सरकारलाई समर्थन पनि दिइराख्नु भएको छ। क्याबिनेटमै जाने अथवा क्याबिनेटमा मन्त्री पद लिने जस्तो प्रस्तावहरू अथवा त्यस्तो चाहनाहरू चाहिँ तपाईँहरूमा जागेन? अब यो चाहिँ अब पोस्ट पोल एलायन्स भइदियो, यो इलेक्सन भइसकेपछिको डेभलपमेन्ट भयो। त्यसले गर्दाखेरि अब उहाँहरूको मन्त्री परिषद बाँटिसकेपछि अब यो हकिकत हो, सबैलाई किनभने बिचमा त्यस्तो हल्ला पनि आइबस्छ है, हल्ला त आइबस्छ। फल्नाको मन्त्री पद जान्छ अरे, अब बिजेपीको फल्नाले पाउँदैछ अरे भन्ने हल्ला चाहिँ आइबस्छ नि। मैले अघि भने यो एलायन्स हुनु हो भने चाहिँ अब प्रिपोल एलायन्स हुनु, भोटमा हामीसँगै जानु भन्ने त यो विषय हुन्थ्यो होला। तर उहाँहरूको मन्त्री परिषद आवन्टन भइसकेपछिको डेभलपमेन्ट भएकोले गर्दाखेरि अब यो हुनु सकेन, यो सबैलाई थाहा भएकै कुरा हो। सो अब अहिले 22 भइगयो, 23-24मा फेरि विधानसभा चुनाव हुन्छ होइन, नयाँ सरकार बनिनुको लागि। त्यति बेला भाजपाको स्ट्यान्ड के हुन्छ, अथवा भाजपा यसरी नै यो गठबन्धनमा यसरी जान्छ कि एक्लै लड्छ? त्यो चाहिँ समयले बताउँछ। अब केन्द्र नेतृत्व, हाम्रो राज्य सरकार, उहाँहरूको बिचको जुन अहिलेसम्मको अब वार्ता भइरहेछ, त्यो वार्ताले अहिले हामीले बाहिरीय समर्थन गरिराखेको छौँ। र अब आउने दिनमा अब राजनीति कता जान्छ, के हुन्छ, हामी साथमा हुन्छौँ हुँदैनौँ, त्यो चाहिँ अहिले नै चाहिँ म भन्न सक्दिनँ। हजुर, भाजपाको अघि मैले एउटा कुरा झिकेँ है, भाजपाको जुन नेसनल बडी छ अथवा राष्ट्रिय भाजपाको जुन चरित्र छ, उसको काम गर्ने शैली छ, भाजपाले स्पष्ट रूपमा एक राष्ट्र एक विधान होइन, त्यो खालको पोलिसी लिएर काम गरिरहेको छ। त्यसको काहीँ न काहीँ परिणामको रूपमा हामीले जम्मू काश्मीरको अवस्था पनि देख्यौँ। 370 जुन त्यहाँको विशेष प्रावधान थियो, त्यसलाई भाजपाले सजिलैसँग उडायो होइन। सिक्किम पनि यस्तो राज्य हो जहाँनिर 371F ले यसलाई सुरक्षा प्रदान गरेको छ। सो तपाईँलाई के लाग्छ, भावी दिनहरूमा भाजपाको त्यस्तो खालको पोलिसीदेखि सिक्किमलाई पनि जोखिम छ, अथवा सिक्किमको त्यो विशेष प्रावधान सुरक्षित नै रहन्छ, त्यस्तो आशंका, त्यस्तो मानिसमा काहीँ न काहीँ त्यो सन्देह, काहीँ न काहीँ त्यो भय त्रास रहन्छ नि, एउटा घटनाले मान्छेलाई फेरि त्यस्तो बनाउँछ नि सोच्नु? तपाईँलाई त्यसरी सोचाइ आउँछ? हामीलाई निचा देखाउने सबैभन्दा ठुलो हाम्रो विरोधीहरूको हतियारै त्यही हो सिक्किममा। र अनर्गल हुँदै नभएको यो आरोप हामीलाई लाग्ने गर्छ। अब अमित शाहजीले जब 370लाई निरस्तीकरण गर्दाखेरि पार्लियामेन्टमा हाम्रो सिक्किमको माननीय एमपी श्री इन्द्रहाङ सुब्बाले सोध्नु भएको प्रश्नमा पनि उहाँले इङ्कित गरे, अब राष्ट्रको गृहमन्त्रीले बोलेको नि, त्यो त पार्लियामेन्टको रेकर्डमा गइहाल्छ अटोमेटिकल्ली होइन। पार्लियामेन्टको रेकर्डमा हामीले खोज्दाखेरि पाइहालिन्छ। र त्यसरी अन रेकर्ड देशको संसद, सबैभन्दा सर्वोच्च न्यायको घर होइन, विधान बनिने ठाउँ, सदनमा चाहिँ बोल्नु भएको विषय हो। र हामी विश्वस्त छौँ कि सिक्किमले मात्रै होइन, नागाल्यान्ड, मणिपुर, त्रिपुरादेखि लगेर जति पनि नर्थ इस्टर्न स्टेट्स, इभन उँधोको गोवा, आन्ध्र प्रदेश, तेलङ्गानासम्ममा पनि यो 371F भित्रको सानो सानो यो प्रावधानहरू छ, स्पेसल प्रोभिजन्सहरू भनेर सबै स्टेटलाई दिएको छ। हामीलाई पनि यो प्रावधान अन्तर्गत पुरानो कानुनहरूको सुरक्षा हुने बारेमा त्यो संविधानमा मतलब जब एमेन्डमेन्ट भयो, सिक्किम भारतमा विलय भयो, त्यति बेलै लगाइएको प्रावधान हो। र हामीलाई त लाग्दैन केन्द्र सरकारलाई यसलाई कहीँ दुखेको छ, किनभने जम्मू कश्मीरको विषय चाहिँ के थियो भन्दाखेरि चाहिँ उनीहरूको संविधानै अलग्गै, झन्डै अलग्गै। तपाईँ आफै सिक्किमको नागरिक, सिक्किम
को माटोको मान्छे भएको नाताले यो कुरा 371 हुँदैन होला भन्ने विश्वास राख्दा ठिकै हो। तर जहाँसम्म भाजपाको काम गर्ने शैली छ अथवा उनीहरूको नीति छ, काहीँ न काहीँ लिखित रूपमा काहीँ पनि उसले आश्वस्त पारेको छ भविष्यमा कहिले पनि। मैले भन्ने त पार्लियामेन्टमा अमित शाहजीले देशको गृहमन्त्रीले आश्वासन दिइसकेको त्यो पार्लियामेन्टको रेकर्डभित्र पसिसकेको विषय एक। अर्को कुरा, हामी आफै सिक्किमको भएर हामीले नै सिक्किमको कानुनलाई उडाउनु, सिक्किमको पुरानो कानुनहरूको सुरक्षा नगर्नु भने हामी कसको लागि राजनीति गर्नु हैन? मलाई त भोलि लगेर दिल्लीमा एमपी बनाउने होइन, मलाई कुनै प्रदेशमा लगेर मलाई नेतागिरी गर्नु पनि छैन, मलाई जानु पनि छैन। म त सिलगढीमा माटो किन्ने विषयमा पनि म विरोध गर्ने मान्छे हो। अनि 370 जम्मू काश्मीरको 370 त्यो त को धारा टेम्परेरी प्रोभिजन थियो नि। तपाईलाई काहीँ न काहीँ त्यो चसक्क चाहिँ भएन। किनभने बिजेपीले पहिले नै स्पष्ट भनेको थियो, उनीहरूको त 1952 देखि यसको विरोध गरेर गएको उनीहरूले, किन त्यहाँ झन्डै अलगै, संविधानै अलगै, कानुन नै अलगै, सबै नै अलगै हुँदाखेरि चाहिँ जम्मू कश्मीर भारतमा भएर पनि भारत जस्तो थिएन हैन? तर त्यो नहुनेको त बेग्लै कुराहरू, त्यसको इतिहास बेग्लै छ। तर सिक्किम त भारतभित्रमा भएर पूर्ण रूपमा भारतमा छ। हाम्रोमा तिरङ्गा, हामी यति माया गर्छौँ, राष्ट्र प्रेम। सिक्किममा हेऱ्यो भने 15 अगस्त 26 जनवरी कस्तो मजाले मनाउँछन् हैन? देश हितमा यहाँ राष्ट्रवादी गानाहरू गाइन्छ, सब मान्छेले देशलाई मन पराउँछन्, माया गर्छन्। भारतको आर्मी कति प्रिय छ। कुनै अहिलेसम्म कुनै घटना सुन्नु भएको छ यहाँ चाहिँ आर्मीलाई ढुङ्गा हाने अरे, कहीँ बाटो छेक्यो अरे, अथवा आर्मी र यहाँ सिभिलियन्सको बिचमा टसल त छोडिदिनुहोस् न हैन? सानो केही पनि हाम्रोमा त्यो छैन, किनभने हामीलाई आर्मीमाथि विश्वास छ, हाम्रो सेनामाथि। उहाँहरूलाई सम्मान गर्छौँ हामी, किनभने उहाँहरूले सीमामा खटेर आज सिक्किमलाई, देशलाई सुरक्षा बनाइरहनु भएको छ। अनि यो सबै हेर्दाखेरि सिक्किममा त्यस्तो हुने कुनै परिस्थिति मलाई आउँछ जस्तो लाग्दैन। आएको खण्डमा म एउटा कुरा भनिरहेको, त्यस्तो कुनै परिस्थिति आएको र आउने सम्भावना भयो भने हामी त सिक्किमै हो नि, हामी त सिक्किमको हितमा हामी कराइहाल्छौँ नि। त्यति बेला बिजेपी भनेर हामी कहाँ चुप लागेर बस्छौँ र? हामी त सिक्किमै भएर त्यति बेला हामी त्यसको पुरजोर विरोध, हामी के गर्न सक्छौँ हामी त्यो त विरोध गरिहाल्छौँ। अनि भाजपाको राजनीतिक छवि अथवा राजनीतिक र यसको साङ्गठनिक शक्तिको कुरा गर्दाखेरि आरएसएसको कुरा नगरी कम्प्लिट हुँदैन। भाजपाको पर्दा पछाडिको शक्ति आरएसएस भनेर अहिले जगजाहेर पनि भइसक्यो। सिक्किममा आरएसएसको स्थिति कस्तो छ अथवा तपाईँको तालमेल कस्तो छ? आरएसएसको पर्दा पछाडि बसेर काम गर्ने जुन शैली छ हैन, तपाईँहरूको सङ्गठनको पछि बसेर त्यस्तो खालको स्थिति के छ? होइन, राष्ट्रिय स्वयंसेवक सङ्घ भनेको अब रेडी फर सेल्फलेस सर्भिस भन्छ। उहाँहरू अब एउटा सेल्फलेस राष्ट्र हितमा काम गर्ने एउटा राष्ट्रवादी सङ्गठन हो। र बिजेपी र आरएसएस एउटै हो भन्नु यो गलत जस्तो मलाई लाग्छ। अब कति हो, अब राष्ट्रवादी सोच भएकाहरू कोही बिजेपीमा पनि आउँछन्, कोही आउँदैनन् पनि, कोही अर्को पार्टीतिर पनि जान्छन्। उनीहरूको अब उनीहरूको राजनीतिक इच्छा अलगै हुनसक्छ, उनीहरूको आकाङ्क्षाहरू। र सबै बिजेपीमा हुने आरएसएस गरेकै हुनुपर्छ, त्यो ट्रेनिङ गरेकै हुनुपर्छ भन्ने पनि छैन हैन? र उनीहरू एउटा राष्ट्रवादी सङ्गठन हो। राष्ट्र हितमा कति कुराहरू उहाँहरूले राख्छन्। अब भाजपाले कति कुराहरू उहाँहरूको मान्छ, कति मान्दैन। तर जुन एउटा मार्केटमा छ बिजेपी नै आरएसएस, आरएसएस नै बिजेपी भने त्यो चाहिँ म मान्दिनँ। तर सिक्किममा आरएसएसको उपस्थिति छ, उहाँहरूको उपस्थिति छ। उहाँहरूले सामाजिक राष्ट्रवादी कामहरू गर्नुहुन्छ। कोभिडको टाइममा धेरै कामहरू गर्नुभयो। राजनीतिक गतिविधिमा उहाँहरूको हस्तक्षेप अथवा फिडब्याक केही पनि सुझाव छैन। उहाँहरूको अब फिडब्याक जाँदाखेरि पनि उहाँहरूको च्यानल छ, उहाँहरूको च्यानलबाट अब उधै हेड अफिसतिरै जान्छ। हामीलाई त्यस्तो इन्टरफेरेन्स पनि छैन र हामी त्यस्तो अब काँधमा काँध मिलाएर हिँड्नुपर्छ भन्ने पनि छैन। उहाँहरूको आफ्नै काम छ। तपाईँले भने जस्तै उहाँहरूले अब मुहानमै चिज हालेपछि त त्यो आएर फेरि तपाईँहरूको तर अहिलेसम्म मेरो यो 6 वर्ष पुरा भयो कार्यकाल, तर अहिलेसम्म चाहिँ त्यस्तो एज सच त्यस्तो इन्टरफेरेन्स यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने चाहिँ मलाई चाहिँ आएको छैन। अब तपाईँलाई म एउटा अन्तिम प्रश्न गरेर यो अन्तर्वार्ता टुङ्गाउने दिशातिर लाग्छु है। सिक्किम दार्जिलिङ बिच धेरै कुरामा राजनीतिक छोडेर धेरै कुरामा सिमिल्यारिटी छ हैन? त्यो भाषिक, सांस्कृतिक, हाम्रो वैवाहिक सबै कुरोमा हामी एकअर्कामा सद्भाव छ, एकअर्कामा आउजाउ छ, एउटा सम्बन्ध छ। तर राजनीतिक एउटा मुद्दा छ जसले चाहिँ हामीलाई जहिले पनि
अलग्याउनु खोज्छ अथवा त्यसले हाम्रो सद्भावनालाई पनि कहिलेकाहीँ खलल पनि गर्नु खोज्छ सिक्किम दार्जिलिङ विलयको मुद्दा होइन। अनि केन्द्रदेखि सिक्किम र दार्जिलिङको राजनीतिक सतहसम्म बेला बेला यो बहस पनि आउने गर्छ, दार्जिलिङ विलय हुन्छ अरे कुरा चल्दैछ अरे, काहीँ न काहीँ भाजपाले पनि सहमति जनाएको छ अरे अथवा योबाट पनि पहल हुँदैछ अरे भन्ने खालको उडन्ते खबरहरू पनि बेला बेला राजनीतिको सतहमा आउने गरेको छ। सिक्किम भाजपा अध्यक्षको हैसियतमा दार्जिलिङ सिक्किम विलयको मुद्दामा तपाईँको स्ट्यान्ड के छ? मैले त कहीचोटि प्रेस मार्फत है भनिसकेको छु, यो अपत्यारो कुरा हो, यो पाङदोरे कुरा हो, यो कसैको पनि अब बिजेपीको हाम्रो कहीँ पनि दिमागमा यो विषय छैन र दार्जिलिङका नेताहरू दार्जिलिङलाई नेतृत्व दिन उहाँहरू सफल हुनुहुन्छ। उहाँहरूले दार्जिलिङको हितमा काम गरिरहनु भएको हामी देख्छौँ। थुप्रो पार्टीहरू छन्, थुप्रो नेताहरू छन्, उहाँहरू सक्षम हुनुहुन्छ दार्जिलिङलाई या मतलब पहाडलाई, तराईलाई, हाम्रो गोर्खा नेपालीहरूलाई न्याय दिनुको लागि उहाँहरू आफ्नो प्रकारले काम गरिरहनु भएको छ। त्यसले गर्दाखेरि उहाँहरू सक्षम हामी देख्छौँ र हामीले त्यति दार्जिलिङ सोचिरहनु पर्छ जस्तो लाग्दैन, किनभने हामी त दार्जिलिङदेखि पनि अझै माथि चेप्टिएको यो पहाडको फेदीमा हामी बस्ने, हामी 6.5 लाख भोटे लाप्चे नेपाली छौँ, पुरानो व्यापारी, र हामीलाई अब दार्जिलिङको राजनीति सोच्ने, त्यहाँको बारेमा हामीले चिन्तन गर्ने भन्दाखेरि हामीलाई आफ्नै सुर्ता थुप्रो छ होइन। सानो स्टेट भएकोले गर्दा नेचुरल रिसोर्सेस हाम्रो कम्ती छ होइन। अघि भने मैले तपाईँलाई हाम्रो रेभेन्यू कम्ती छ होइन, र हामीमै खुसी छौँ, उहाँहरूमै खुसी हुनुहुन्छ। यति हो हाम्रो कामना छ। उहाँहरूको जुन पर्मनेन्ट पोलिटिकल सल्युसन छ पिपिएस, त्यो चाँडै अक्षरश रूपमा बाहिर आओस्, उहाँहरूले न्याय पाउन् भन्ने हाम्रो कामना चाहिँ पक्का छ। त्यो चाहिँ यो कार्यक्रम टफ गफको लागि तपाईँले समय दिनुभयो, मेरो थुप्रै प्रश्नहरूको उत्तर दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद। हजुर, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यति बेला टफ गफको दोस्रो भागमा मसँग डिबी चौहान हुनुहुन्थ्यो, जो सिक्किम भाजपाका अध्यक्ष हुनुहुन्थ्यो र अहिलेको राजनीतिक परिस्थिति अनि भाजपाको आगामी दिन र राजनीतिसँग सरोकार राख्ने कुराहरू मैले दर्शकहरूमा आज पस्किने कोसिस गरेँ। आगामी दिनमा पनि सिक्किमको राजनीति, समाज लगायत विभिन्न क्षेत्रमा रहेका महानुभावहरूलाई यसरी स्टुडियोमा बोलाएर यो कार्यक्रम प्रस्तुत गर्नेछु। अन्य अपडेट्सको लागि हेर्दै गर्नुहोस् समिट टाइम्स।